हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई डिजिटल लजिकको डिकोडर भन्ने टपिक जुन कि एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यू। यो चाहिँ स्पेशली बीएससी, बीसीए, बीआईटी, Bsc.CSIT, बीआईएम पढ्ने दाइ दिदीहरू अथवा भाइ बहिनीहरूलाई यो भिडियो काम लाउँछ। सो यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुले युट्युबमा गएर गुप्ता ट्युटोरियल टाइप गर्नुहुन्छ भने यहाँ माथि मेरै आउँछ। सो यदि तपाईहरुले प्लेलिस्टमा गएर हेर्नुहुन्छ भने यहाँ थुप्रै भिडियोहरू छ, डिजिटल लजिकको, म्याथको, फिजिक्सको, इन्ट्रान्स प्रिपरेसनको सबैको भिडियो पाउनुहुन्छ तपाईहरुले यहाँ। अनि यहाँ प्लेलिस्टमा गएर हेर्नुहुन्छ भने यहाँ चाहिँ थुप्रै भिडियोहरू अलरेडी पनि छ। फिजिक्सको यहाँ डिजिटल लजिकको इम्पोर्टेन्ट क्वेसनहरू पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। र फ्लिप फ्लप काउन्टरको सबैको भिडियोहरू छ, यहाँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यदि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर कमेन्ट गर्नु होला। सो आजको भिडियो स्टार्ट गरौँ त। यहाँ हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ तपाईहरुले 3 to 8 डिकोडर भनेको के हो त पहिला डिकोडर पहिला 3 to 8 भनेको के हो यो पहिला बुझ्नुस्। यो 3 भनेको तपाईहरुको इनपुट हुनेछ, यो 8 भनेको तपाईहरुको आउटपुट हुनेछ। जस्तै कि तपाईहरुको यो फर्मुला थाहा नै होला, 2 को पावर n। यदि थाहा छैन भने डोन्ट वरी, म तपाईहरुलाई सिकाउनु छु। यो n भनेको तपाईहरुको इनपुट हुनेछ, n भनेको इनपुट, र यो क्याल्कुलेसन गर्दाखेरि जति पनि आउँछ नि त्यो चाहिँ आउटपुट हुन्छ है त, आउटपुट। जस्तै कि यहाँ 3 to 8 छ नि, अब 2 को पावर 3 गर्नुहुन्छ भने 8 त आउँछ। यो n को हो नि त, 2 को पावर n भनेपछि 2 को पावर n, यो n को ठाउँमा हामीले 3 राख्यौँ। सो यो तीनटा इनपुट हुने भयो, अनि यो क्याल्कुलेसन गर्दाखेरि 8 आयो। सो यो आउटपुट हुन्छ है त, आउटपुट। यो चाहिँ इनपुट हुन्छ है त। अब इनपुटमा मैले यहाँ हेर्नु सक्नुहुन्छ, मैले तीनटा एक्स वाइ जेड लिए। तीनटा इनपुट भनेपछि तीनटा इनपुट त लिनै पर्यो नि हैन। इनपुट तीनटा भनेपछि मैले एक्स वाइ जेड लिए। अब त्यस्तै गरी यो चाहिँ तपाईहरुको आउटपुट भयो। आउटपुट कि D0 देखि D7 सम्म यो 8 वटा हो। यहाँ हेर्न सक्नुहुन्छ 8 वटा आउटपुट भयो त है त। अब इनपुटमा तपाईहरु कसरी गर्नुहुन्छ, 0 1 0 1 0 1 0 1 भयो। अब सिम्पली 0 0 1 1 0 0 1 1। अब 4 वटा 0 4 वटा 1। अब 4 वटा भएको भए यहाँ एउटा अझै भेरिएबल भएको भए यहाँ 8 वटा 0 8 वटा 1 हुन्थ्यो है त। अब यहाँ चाहिँ अब डिकोडर बनेको छ। अब यहाँ सिम्पली केही पनि नगर्नुस्, आँखा चिम्म गरेर डायगोनल भनेपछि छड्केमा 1 लेख्नुस्, अरु बाँकी 0 लेख्नुस् है त। छड्के 1 त भइहाल्यो, अब बाँकी 0, सबैमा 0 लेख्नुस् है त, बाँकी 0। यो चाहिँ सबभन्दा इजी वे हो, तपाईहरुलाई सिकाउने मैले सबभन्दा इजी हो। तपाईहरुलाई डिकोडर भन्यो भने छड्के 1 लेख्नुहोस्, बाँकी चाहिँ 0 लेख्नुहोस्, आँखा चिम्म गरेर तपाईहरु 0 लेख्नुहोस् है त। अरु चाहिँ योभन्दा बुझाउने तरिका अरु त कुनै छैन। तपाईहरुले छड्केमा 0 लेख्नुहोस्, सरी छड्केमा 1 लेख्नुहोस्, बाँकीमा 0 लेख्नुहोस्। अब यसलाई के म्यापमा गर्नु पर्दैन, किनकि यहाँ सिंगल 1 मात्र छ। सो तपाईहरुलाई के म्याप गर्नु पर्दैन। यदि तपाईहरुको यो यसमा तपाईहरुको 2-3टा 1 हुन्थ्यो भने के म्याप गरेर तपाईहरु फंक्सन निकाल्नु पर्ने हुन्छ, तर यहाँ के म्याप गर्नु पर्दैन। र D0 मा यहाँ हेर्नुस् त सबै 0 0 छ। मैले यहाँ तपाईहरुलाई लेखिदिन्छु इनपुट कस्तो हुन्छ त। D0 मा सबै 0 0 छ नि, एक्स वाइ जेड सबै 0 0 छ। सो एक्स डैश वाइ डैश जेड डैश भयो। अब D1 मा के हुन्छ त, हेर्नुस् त D1 मा यहाँ जेड को 1 छ, अरु चाहिँ 0 छ, यानी कि एक्स डैश वाइ डैश जेड हुने भयो। त्यस्तै गरी D2 मा हेर्नुस् त, D2 मा 1 यहाँ छ, यानी कि वाइ मा 1 छ, अरुमा 0 छ। सो एक्स डैश वाइ जेड डैश। D3 मा हेर्नुस् त, D3 मा यहाँ छ 1 0 1 1 भनेको एक्स डैश वाइ जेड। अब D4 D5 D6 D7। D4 मा हेर्नुस् त तपाईहरु, D4 मा यहाँ छ, यहाँ हेर्नुस् त एक्स वाइ डैश जेड डैश, यानी एक्स हुन्छ, यानी एक्स, यानी एक्स। अब
D5 मा हेर्नुहोस् त D5 मा यहाँ छ चारवटा भन्छ सो सबैमा चारवटा पहिले लेखेको हो x है त। अब तपाईहरुलाई D5 मा पालो यहाँ हेर्नुहोस् त यहाँ छ 1 यहाँ भनेको यो हेर्नुहोस् x त भयो y बार z अब यहाँ चाहिँ y z बार हुन्छ x y z हुन्छ। यहाँ हेर्नुहोस् त तपाईहरुको D6 मा x y z बार भयो D7 मा x y z सबै 1 भन्छ सबै हो। अब यसलाई चाहिँ तपाईहरुले सिम्पली तपाईहरुले सर्किट बनाउनु पर्ने हुन्छ। अब सर्किट कसरी बनाउने त त्यो चाहिँ म तपाईहरुलाई यहाँ बनाइसकेको छु अलरेडी तपाईहरुलाई इजी वेमा है त। ल अब यहाँ हेर्नुस् यो फंक्सनहरु छ यिनीहरु अब सर्किट बनाउने सरलक्कै गएर यहाँ हेर्नुस् x y z लिए यहाँ नट गेट युज गरेको छु। नट गेट किन कम्प्लिमेन्टको लागि है त किनकि यहाँ हाम्रो कम्प्लिमेन्ट पनि छ नि यहाँ त x ड्याश y ड्याश अनि त्यस्तै गरी यहाँ z ड्याश सो तीनटैको कम्प्लिमेन्ट यानी कि नट गेट युज गरेको छु है त। सुरुमा हेर्नुहुन्छ भने x ड्याश y ड्याश z ड्याश छ यहाँ हेर्नुस् तपाईहरुले हो x ड्याश y ड्याश z ड्याश भयो। यहाँ हेर्नुस् यो x ड्याश को यो y ड्याश को यो z ड्याश को त्यस्तै गरी चारवटा हाम्रो 0 छ यानी कि चारवटा 0 भनेपछि x ड्याश 1 2 3 4 भयो 1 2 3 4 त्यसपछि 0 1 यो 0 यहाँ हेर्नुस् 0 1 0 1 त्यस्तै गरी 0 1 0 1 हुँदै गछ अनि y मा 0 0 1 1 0 0 1 1 अनि त्यस्तै गरी तपाईहरुलाई चारवटा 0 चारवटा 1 भयो। यो चाहिँ तपाईहरुले इजी वेमा डायग्राम बनाउन सक्नुहुन्छ अथवा तपाईहरुले यो सिम्पली यो फंक्सन हेरेर तपाईहरु बनाउन सक्नुहुन्छ है त। अब यहाँ हेर्नुस् x ड्याश y ड्याश z x ड्याश y z ड्याश x ड्याश y z यहाँ हेर्नुस् है यहाँ त्यस्तै गरी 4 मा x y ड्याश z ड्याश x y ड्याश z x y z ड्याश लास्टमा x y z हुन्छ। सो तपाईहरुको यो पछाडीहरुको यो यति नै हो डायग्राम। ल आई होप तपाईहरुले 3 to 8 डिकोडर बुझिसक्नु होला र एक्जाम पोइन्ट अफ भ्यू यो फ्याकल्टीहरुमा पढ्ने दाइ दिदीहरु भाइ बहिनीहरु जो हुनुहुन्छ सबैले काम लाउँछ। एक्जाम पोइन्ट अफ भ्यू सबैलाई इम्पोर्टेन्ट छ। यदि तपाईहरुको सँग ओल्ड इज गोल्ड छ भने हेर्न सक्नुहुन्छ त्यसमा धेरै चोटी क्वेशन यो सोधेको छ 3 to 8 डिकोडर र म यस्तै खालको भिडियोहरु लिएर आउने छु आगामी भिडियोहरुमा। सो तपाईहरुले त्यो भिडियो मिस डन्ट यो तपाईहरुले भिडियो नछुटाउनु होला हेर्नको लागि त्यसको लागि के गर्नुपर्ने हुन्छ त तपाईहरुले सब्स्क्राइब गर्नुपर्ने हुन्छ। सब्स्क्राइब गरेपछि मैले जतिखेर भिडियो हाल्छु तपाईहरुलाई नोटिफिकेसन आउँछ सो तपाईहरुले इजिली हेर्न सक्नुहुन्छ। सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला लाइक शेयर कमेन्ट अभियसली गर्नु होला र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। सो थ्यांक यू गाइज वाचिङ दिस भिडियो।